जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा घिमिरे। सुरु गरौं मुख्य समाचारका शीर्षकहरू। सत्ता गठबन्धनको बैठकले सबै क्षेत्रमा भएको मूल्य वृद्धि तत्कालै नियन्त्रण गर्न सरकारलाई निर्देशन। इन्धनसँगै अन्य वस्तुको भाव घटाउन पनि जोड। नेकपा यसका 6 जनाले ध्यानाकर्षण पत्रमा गरेको हस्ताक्षर फिर्ता। ध्यानाकर्षण पत्रमा मन्त्रीहरूलाई अपराधीको जस्तो व्यवहार गरिएको भन्दै गुनासो। गैरातीदेखि परेको अविरल वर्षाका कारण हेम्जाका 300 भन्दा बढी घर डुबानमा। पहिरोबाट विस्थापितका लागि आमा समूह र सहकारी भवनको प्रयोग गरिँदै। नेपालले एसपीपी अस्वीकार गर्नु प्रशंसनीय रहेको चीनको टिप्पणी। अमेरिकाले इन्डो पेसिफिक मार्फत चीनलाई घेर्ने रणनीति बनाइरहेको धारणा। र शहीद स्मारक ए डिभिजन लिग क्लब न्युरोड टिमद्वारा मैत्रीपूर्ण खेलमा सङ्कटा क्लब पराजित। एनटीआरले थाइल्यान्डमा 3 मैत्रीपूर्ण खेल खेल्ने। अब जी नेपाल न्युज विस्तारमा। 5 दलीय सत्ता गठबन्धनको बैठकले सबै क्षेत्रमा भएको मूल्य वृद्धि तत्कालीन नियन्त्रण गर्न सरकारलाई निर्देशन दिएको छ। आज प्रधानमन्त्री निवास बालवाटारमा बसेको बैठकले महँगीले नागरिक निकै समस्यामा परेको भन्दै इन्धन मात्रै नभएर बजारमा भइरहेको सबै क्षेत्रको महँगी तत्कालै नियन्त्रण गर्न निर्देशन दिएको हो। आजको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउबा सहित 5 वटै दलका शीर्ष नेताको साथमा केही मन्त्रालयका सचिवलाई पनि बोलाइएको थियो। बैठककै निर्देशनमा पेट्रोलियम पदार्थको मूल्य घटिसकेको छ। बैठकले इन्धनको भाव बढ्दा बजारमा अरू सामानको भाव बढ्ने तर इन्धनको भाव घट्दा अरू सामानको भाव नघट्ने विकृति भइरहेको भन्दै तत्कालै अनुगमन गरेर मूल्य घटाउन निर्देशन दिएको थियो। गठबन्धनको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टी जसपा अध्यक्ष उपेन्द्र यादव, कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल लगायत शीर्ष नेताहरू सहभागी थिए। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नागरिकता सम्बन्धी विधेयक अघि बढाउन नहुने बताउनु भएको छ। सरकारले नागरिकता सम्बन्धी विधेयक पारित गराउने गरी अघि बढाएको उल्लेख गर्दै केसीले यो नेपालको हितमा नभएको टिप्पणी गर्नुभयो। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले नागरिकता सम्बन्धी विधेयक पारित भए नेपालमा जनसांख्यिक आक्रमण भए सरह हुने दावी गर्नुभयो। केसीले नागरिकले नागरिकता पाउने विषयमा आफूहरूको विरोध भने नरहेको स्पष्ट पार्नुभयो। केसीले वंशजको नागरिकता दिनका लागि आमा पनि वंशज र बुवा पनि वंशज हुनुपर्ने आफूहरूको अडान रहेको धारणा राख्नुभयो। भनेको त जनता र राष्ट्रको पक्षमा काम गर्ने हो नि। राजनीति गर्दाखेरि आफूलाई कति फाइदा हुन्छ, आफ्ना नजिककालाई कति फाइदा हुन्छ, आफू बन्ने, आफ्ना नजिककालाई बन्ने, जनता जहाँसुकै जाओस्, जनतालाई जेसुकै होस्, जनता मरुन् कि बाँचुन् केही मतलब चाहिँ छैन। तर जसरी पनि आफू बन्नुपर्छ, आफूले चाहिँ जुनसुकै प्रकारले पनि चाहिँ धन आर्जन गर्नुपर्छ। त्यो पैसा लहर चाहिँ निर्वाचनमा लहर चाहिँ गुल्छरा उडाउनुपर्छ र त्यसपछि फेरि बारम्बार चाहिँ सत्तामा रजाइ गरिरहनुपर्छ भन्ने जो प्रवृत्ति हो, त्यो प्रवृत्ति घातक छ। त्यस कारणले यस्ता प्रवृत्तिसित राजनीतिक पार्टीहरू सचिनुपर्छ। राजनीति जनताको सेवाको लागि नगर्ने भएपछि सत्ता र शक्तिमा जानको लागि जे पनि गर्ने। अनि अब राजनीतिक पार्टीहरूले आफ्नो पार्टीले दिएको आदेश चाहिँ उल्लङ्घन गर्छन्, मान्दैनन्। अहिले भर्खरै बेसगरी चर्चामा आएको के हो भने समाजवादी पार्टीका साथीहरूलाई 6 महिनाको लागि चाहिँ त्यहाँ नियुक्ति गरे अरे।
6 महिना अब तपाईँहरूलाई पुग्यो, अब अरू साथीहरूले त्यहाँ अवसर दिनु पऱ्यो, त्यस कारण तपाईँहरू चाहिँ फिर्ता हुनु पऱ्यो भनेपछि त्यहाँ चाहिँ एकथरी साथीहरू चाहिँ विद्रोह गर्न आइरहनु भएको छ। यो राजनीतिक पार्टीहरूको यो तपाईँको चाहिँ कमजोर अवस्था हो। सरकारले समयमै यस्तो चाहिँ अभावको फाइदा उठाएर यो चाहिँ युक्रेन र रुसको बिचको युद्ध हुनुभन्दा पहिलेदेखि यहाँ ल्याएर राखेका जमाखोरहरूले जुन चाहिँ पुरानै सामानलाई नयाँ बढेको भावमा जुन चाहिँ बेचिरहेका छन् त्यसलाई चाहिँ निगरानी गर्नुपर्छ र राज्यले अनावश्यक क्षेत्रमा अहिले जुन खर्च भइरहेको छ ती अनावश्यक खर्चहरूलाई कटौती गरेर पनि यो महँगीका मारमा परेका जनताहरू चाहिँ राहत दिनुपर्छ र अनावश्यक खर्च जस्तो भनौँ अब एकातिर जनताको चाहिँ छाक बन्द हुने स्थितिमा गइरहेको छ, अर्कोतिर चाहिँ प्रशासनिक खर्च चाहिँ खर्बौँ अर्बौँ रुपियाँ खर्च भइरहेको छ। यस्तो स्थितिमा अनावश्यक खर्च जुन खर्च कटाउँदाखेरि खासै राष्ट्रलाई हानि नोक्सानी हुँदैन त्यस्ता खर्चहरू कटाएर जनतालाई राहत दिनुपर्छ भन्ने हो। अब स्थानीय निकायमा गठबन्धन भयो, गठबन्धनभित्रैकाले चाहिँ नि त्यो गठबन्धनको जुन एउटा नीति हो त्यसलाई राम्रोसँग कार्यान्वयन गर्न सकेनन्। गठबन्धनभित्र जसरी चाहिँ एउटा उ गर्नुपर्ने हो चाहिँ आफ्नो पार्टीभित्र अनुशासन पालन गर्नुपर्ने हो, जसका विरुद्धमा गठबन्धन बने हो उसैसँग साँठगाँठ गर्ने काम चाहिँ अरू 4 दलले गरे। राष्ट्रिय जनमोर्चा त्यसमा अडिग रह्यो कि चाहिँ जोसित गठबन्धन गर्ने होइन, जसलाई हराउनुपर्छ भनेर राष्ट्रिय सभामा अब चाहिँ विभिन्न चाहिँ काममा हामी अडिग थियौँ, हामी त्यसरी अड्यौँ। तर अरू 4 दलले त्यो चाहिँ पुरा गर्न सकेनन्, उनीहरू ढुलमुल गरे। त्यसो भएर अब अहिले अब स्थानीयको चाहिँ प्रदेशको चाहिँ सङ्घको चुनाव आउँदैछ। अब त्यसमा पनि स्थानीय निकायको चुनावमा कसले कहाँ गल्ती कमजोरी गर्यो, कसबाट कति कमजोरी भयो, ती कुराको लेखाजोखा चाहिँ गरेर अब भर्सक अब गणतन्त्रको रक्षाको लागि, प्रजातन्त्रको रक्षाको लागि अब अहिले पनि गठबन्धनको आवश्यकता। उहाँले नेपालमा राजनीति गर्ने भनेको जनता र देशको पक्षमा काम गर्ने भन्दा पनि राजनीति अहिले व्यवसाय बनेको टिप्पणी गर्नुभयो। अध्यक्ष केसीले अहिलेको 5 दलीय गठबन्धन आगामी संसदको निर्वाचनसम्म नै कायम गरिने स्पष्ट पार्नुभयो। अमेरिकाको एसपीपी कार्यक्रम अस्वीकार गर्ने बारे नेपालका दलले लिएको निर्णय स्वागत योग्य रहेको उहाँको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले अब कुनै पनि पार्टीसँग एकता नहुने बताउनु भएको छ। राप्रपाबाट छुटिएर अलग पार्टीको संगठन विस्तारमा रहेका अध्यक्ष थापाले अन्य पार्टीसँग एकता गर्दा विचार सिद्धान्तमा विकृति र विसंगति बढ्ने भन्दै अब कसैसँग पार्टी एकता नहुने बताउनु भएको हो। शनिबार धनगढीमा आयोजित जनताका माझमा राप्रपा नेपाल वर्तमानका चुनौती र विकल्प नामक बृहत अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष थापाले राप्रपा नेपाल फरक विचार, मार्गदर्शन र देशको वैकल्पिक पार्टीका रूपमा स्थापना भएको बताउनुभयो। उहाँले पार्टीभित्रको गलत वैचारिक प्रविधि, विकृति र विसंगति समाधान प्रयास गर्न खोज्दा पनि सुझाव नमानेपछि राप्रपाबाट टाढिएर अलग पार्टी स्थापना गरेको बताउनु भएको छ। उहाँले आगामी निर्वाचनमा राप्रपा नेपाल देशको राष्ट्रिय पार्टी बन्ने दावी समेत गर्नुभयो। हिन्दू धर्मको संस्थागत विकास गर्ने लक्ष्यसहित स्थापना भएको यस पार्टीप्रति जनताले ठूलो विश्वास लिएको छ। अब हुने निर्वाचनबाट यो राष्ट्रिय पार्टी बन्छ उहाँले बताउनुभयो। चुनावमा आवश्यकता अनुसार केही स्थानमा अन्य राजनीतिक दलसँग तालमेल हुन सक्छ। थापाले संघीयतालाई संस्थागत गर्न संघीय प्रणालीमा सुधार गरेर अघि बढ्नुपर्ने सुझाव समेत दिनुभयो। सिन्धुपाल्चोकमा थुनामा रहेका एक कैदीको मृत्यु भएको छ। जबरजस्तीकरणी र ज्यान मार्ने अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका 5 पोखरी थाङपाल गाउँपालिका 5 का 49 वर्षीय मैते गोलेको मृत्यु भएको हो। आज बिहान रिगटा लागेर ढलेका गोलेलाई उपचारका लागि चौतारा अस्पताल लगिएकोमा केही समयमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख रामेश्वर प्रसाद चौधरीले जानकारी दिए। गत कार्तिक महिनामा प्रहरीले गोलेलाई पक्राउ गरी थुनामा राखेको थियो। मृतकको आफन्त आइपुगेपछि शव परीक्षण गरिने अस्पतालले जनाएको छ।
मन्त्री हेरफेरको विषयमा असन्तुष्टि जनाउँदै नेकपा एकीकृत समाजवादी पार्टीका 6 सांसदले गरेको हस्ताक्षर फिर्ता लिएका छन्। शुक्रबार पार्टी अध्यक्ष माधव कुमार नेपाल समक्ष पार्टीले मन्त्रीहरूलाई फिर्ता बोलाउन लागेको विरोधमा उनीहरूले हस्ताक्षर बुझाएका थिए। तर आज संसदीय दलको बैठक बोलाउन माग गर्दै उनीहरूले हस्ताक्षर फिर्ता लिएका हुन्। टिभी जर्नालिस्ट विक्रम दाहालले तयार पारेको एक रिपोर्ट। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले मन्त्री फेर्ने निर्णय गरे पनि कार्यान्वयन हुन नसक्दा पार्टीमा किचलो झन्झन बल्झिँदै गएको छ। यसअघि स्थायी कमिटीले जेठ 22 मा 4 मन्त्रीलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। शहरी विकास मन्त्री रामकुमारी झाँक्री, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा, श्रम मन्त्री किसान श्रेष्ठ र पर्यटन मन्त्री प्रेम आलेलाई फिर्ता बोलाएर स्वास्थ्य राज्य मन्त्री भवानी खापुङलाई मन्त्रीमा सिफारिस गरेको थियो। शहरी विकासमा मेडमणि चौधरी, श्रममा शेरबहादुर कुँवर, पर्यटनमा जीवनराम श्रेष्ठ र स्वास्थ्य राज्य मन्त्रीमा हिरा केसीको नाम पठाएको थियो। सरकारमा जाने विषयमा जारी विवादमा 10 सांसदमध्ये 6 जना पछि हटेका छन्। शुक्रबार 10 सांसदहरूले सरकारमा रहेका मन्त्रीहरूलाई हटाउन नहुने भन्दै अध्यक्ष माधव कुमार नेपाललाई ज्ञापन पत्र बुझाएका थिए। यसरी ज्ञापन पत्र बुझाउने मध्ये 6 जना सांसदले हस्ताक्षर फिर्ता लिएका छन्। बाँकी 4 जनाले भने कायमै राखेका छन्। आज काठमाडौँमा बसेको एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आले सहित 6 सांसदले हस्ताक्षर फिर्ता लिएको नेकपा एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डेले जानकारी दिए। 4 जना मन्त्री र 6 जना मान्य सांसदहरूले केही शर्त राखेर 8 वटा बुँदा त्यो बाहिर आइसकेका छ राखेर एउटा चाहिँ ज्ञापन पत्र, एउटा चाहिँ माग पत्र हाम्रो पार्टीका अध्यक्ष माधव कुमार नेपाल समक्ष पेश गर्नुभएको थियो। त्यसअनुसार चाहिँ अब लिखित रूपमा आफ्नै हस्ताक्षर गरेर उहाँहरूले आफ्नो चाहिँ अस्ति गरेको हस्ताक्षर यो मन्त्रीहरू समेतको चाहिँ 10 जनाको हस्ताक्षर 6 जनाले फिर्ता लिएको कागज हामी कहाँ आइपुगेको छ। हस्ताक्षर फिर्ता लिने सांसदहरूले आफूहरू यसअघि भ्रममा परेको लिखित जानकारी गराएका छन्। अध्यक्ष नेपालले पार्टीको निर्णयले सरकारमा पठाएको र पार्टीको निर्णयले नै फिर्ता हुनुपर्ने भन्दै उनीहरूलाई हस्ताक्षर फिर्ता लिन निर्देशन दिएका थिए। हस्ताक्षर फिर्ता लिनेमा आले सहित धनबहादुर बुढा, कृष्णलाल महर्जन, गोपाल बहादुर बम, पुष्पा कुमारी कर्ण कायस्थ र बिना देवी बुढा थोकी रहेका छन्। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा, शहरी विकास मन्त्री रामकुमारी झाँक्री, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ र सांसद निरा जैरूले भने हस्ताक्षर फिर्ता लिएका छैनन्। यस अवस्थामा एकीकृत समाजवादीले रणनीतिक रूपमा पहिले नै आफ्ना मन्त्री फेर्ने निर्णय गरेर आफै मुस्किलमा त परेको नै छ, सरकार र गठबन्धनमा पनि अन्यल सिर्जना गरिदिएको छ। गठबन्धन सरकार निर्माण हुन भूमिका खेलेका प्रेम आले, किसान श्रेष्ठहरू सजिलै मन्त्री पद छोड्ने पक्षमा देखिँदैनन्। मन्त्री फेर्ने प्रकरणले एकीकृत समाजवादीमा ठूलो उथलपुथल नै देखिएको छ। एकीकृत समाजवादीका धेरैजसो सांसदहरू मन्त्री आले र श्रेष्ठको पकड भएको मानिन्छ। उनीहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई आफूहरूलाई नहटाउन दबाव समेत दिएको विषय बाहिर आएको छ। साथै काङ्ग्रेस र माओवादीभित्र पनि मन्त्री बन्न चाहनेहरूको सूची लामो नै छ। यस अवस्थामा सबैको व्यवस्थापन सहज नदेखेकाले तत्काल मन्त्री फेर्न प्रधानमन्त्री देउवा र प्रचण्ड पछि हटेको बुझिन्छ। तर यसलाई लामो समयसम्म धकेल्न भने मुस्किल देखिएको छ। जी न्युज नेपालका लागि क्यामेरामा यादव केसीका साथ विक्रम दाहाल, काठमाडौँ। जी नेपाल न्युजमा अब एकैछिन विश्राम भन्दा अगाडि मुख्य समाचारका शीर्षक पुनः एकपटक। सत्ता गठबन्धनको बैठकले सबै क्षेत्रमा भएको मूल्यवृद्धि तत्कालै नियन्त्रण गर्न सरकारलाई निर्देशन। इन्धनसँगै अन्य वस्तुको भाव घटाउन पनि जोड। नेकपा यसका 6 जनाले ध्यानाकर्षण पत्रमा गरेको हस्ताक्षर फिर्ता। ध्यानाकर्षण पत्रमा मन्त्रीहरूलाई अपराधीको जस्तो व्यवहार गरिएको भन्दै गुनासो। गैरातीदेखि परेको अविरल वर्षाका कारण हेम्जाका 300 भन्दा बढी घर डुबानमा। पहिरोबाट विस्थापितका लागि आमा समूह र सहकारी भवनको प्रयोग गरिँदै। नेपालले एसपीपी अस्वीकार गर्नु प्रशंसनीय रहेको चीनको टिप्पणी। अमेरिकाले इन्डो पेसिफिक मार्फत चीनलाई घेर्ने रणनीति बनाइरहेको धारणा। र शहीद स्मारक ए डिभिजन लिग क्लब न्युरोड टिमद्वारा मैत्रीपूर्ण खेलमा सङ्कटा क्लब पराजित। एनटीआरले थाइल्यान्डमा 3 मैत्रीपूर्ण खेल खेल्ने। विश्राम पश्चात अब बाँकी समाचार। गैरातीदेखि परेको अविरल वर्षाका कारण पोखरा महानगरपालिका 25 हेम्जाका 300 भन्दा बढी घर डुबानमा परेका छन्।
वर्षापछि हेम्जाको सुइखेत स्थित 84 नहर फुटेर पानी बस्तीमा पस्दा सुन्दरी चोक र म्याग्दी चोकका घर डुबानमा परेको सोही ओडाका वडाध्यक्ष मोतीराज तिमल सिन्हाले बताए। त्यसैगरी पहिरोले स्थानीय लक्ष्मी विक र रबिना परियारको घर पूर्ण रूपमा क्षति गरेको र थप 15 घर उच्च जोखिममा रहेको बताइन्छ। डुबान र पहिरोका कारण 500 हाराहारीमा मानिस विस्थापित भएको तिमल सिन्हाले बताए। बस्तीमा बाढी पस्न थालेपछि राति नै स्थानीय सुरक्षित स्थानतर्फ लागेकाले मानवीय क्षति हुन पाएको थिएन। जिल्ला प्रहरी कार्यालयका कास्कीका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक सुन्दर तिवारीले क्षतिको विवरण संकलन भइरहेकाले एकिन विवरण आउन बाँकी रहेको बताए। यसैगरी अविरल वर्षाका कारण पोखरा 16 अर्मला स्थित स्यालघारीमा रामबहादुर मगरको घर पहिरोमा बगेर पूर्ण क्षति भएको छ। अर्को एक घर पहिरोमा झुन्डिएका अवस्थामा रहेको र सो क्षेत्रका 11 घर उच्च जोखिमका कारण अन्यत्र स्थानान्तरण गर्नुपर्ने अवस्था रहेको ओडाका ओडा अध्यक्ष अमृत शर्मा तिमल सिन्हाले जानकारी दिए। पहिरोबाट विस्थापितका लागि आमा समूह र सहकारी भवनको प्रयोग गरिएको उनले जानकारी दिएका छन्। झापामा 13 वर्षीय बालिकामाथि बाल यौन दुरुपयोग गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। बुद्ध शान्ति गाउँपालिका 4 जुनेली बस्ती बस्ने 26 वर्षीय विजय राईलाई प्रहरीले शुक्रबार दिउँसो पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। उनीमाथि 13 वर्षीय बालिकालाई बाल यौन दुरुपयोग गरेको आरोप छ। राईले बिहीबार साँझ बालिकालाई बाल यौन दुरुपयोग गरेको भन्ने जाहेरी परेको थियो। जाहेरीपछि इलाका प्रहरी कार्यालय धुलाबारीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। प्रहरीले घटनाको थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। काठमाडौँको एक क्याफेबाट पेस्तोल र गोलीसहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। महानगरपालिका 26 मित्रनगर स्थित क्याफेबाट एक थान कटुवा पेस्तोल र एक थान गोलीसहित उनीहरूलाई गैराती प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा नवलपरासी बर्दघाट नगरपालिका 14 घर भएका 30 वर्षीय राजु विक र बाँके खजुरा गाउँपालिका 1 घर भएकी 21 वर्षीय अस्मिता विक रहेका छन्। विशेष सूचनाको आधारमा प्रहरी विभाग गोङ्गबुबाट खटिएको प्रहरीले क्याफेमा खान तलासी गर्दा उनीहरूलाई उक्त पेस्तोल र गोली सहित फेला पारी पक्राउ गरेको प्रहरीको भनाइ छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री रामचन्द्र नेपाली पोखरेलले समृद्ध गण्डकी प्रदेश निर्माण गर्ने सपना भएको भन्दै त्यसलाई पूरा गर्न गण्डकी प्रदेश सरकार आफ्नो स्रोत साधन र क्षमताको भ्याएसम्म प्रतिबद्ध रहेको बताएका छन्। शनिबार पोखरा उद्योग वाणिज्य संघमा आयोजना गरिएको गण्डकी आर्थिक बहस 2079मा बोल्दै मुख्यमन्त्री पोखरेलले कोभिडले थलिएका निजी क्षेत्रहरू अहिले बिस्तारै लयमा फर्किन थालेको बताउँदै सरकारको तर्फबाट हुने सहयोग निजी क्षेत्रलाई सदैव हुने बताएका छन्। उनले समृद्ध गण्डकी प्रदेश बनाउने सरकारको सपनामा निजी क्षेत्रको सहयोग मुख्य रहेको पनि बताएका छन्। त्यस्तै कार्यक्रममा बोल्दै प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर रघुराज काफ्लेले निजी क्षेत्रको सक्रिय संलग्नता बिना विकास सम्भव नभएको बताएका छन्। निजी क्षेत्रलाई अगाडि बढ्नका लागि प्रदेश सरकारले सक्दो सहयोग गर्ने उनले बताए। प्रदेश सरकारले बनाएका नीति नियम तथा कानून आर्थिक गतिविधिलाई चलायमान बनाउन र निजी क्षेत्रको प्रवर्तनको लागि भएको बताएका छन्। सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। शनिबार पत्रकार सम्मेलन गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले पेट्रोलियम पदार्थमा लाग्दै आएको कर घटाउँदै मूल्य समायोजन गरिएको जानकारी दिनुभयो। मन्त्री बडुले डिजेलमा 29 रुपैयाँ र पेट्रोलमा 20 रुपैयाँ कर कटौती गरेको जानकारी दिएका छन्। अब डिजेल प्रति लिटर 163 र पेट्रोल 179 रुपैयाँ पर्ने र नयाँ मूल्य शनिबार रातिबाटै लागू हुने उहाँले बताउनुभयो। यसअघि शनिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले सरकारलाई पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न सरकारलाई सुझाव दिएको थियो। त्यस लगतै मन्त्री परिषदको बैठक बसेको र पेट्रोलियम पदार्थको मूल्य समायोजना गरिएको मन्त्री बडुले बताउनुभयो। उहाँले पेट्रोलियम पदार्थको मूल्य वृद्धिले अन्य वस्तुमा समेत मूल्य वृद्धि भएकाले सरकार यस विषयमा
अहिले पेट्रोल 179 रुपियाँ छ, त्यसलाई घटाएर 179 गर्ने, 20 रुपियाँ त्यसमा ट्याक्स घटाइएको छ र डिजेलमा 192 अहिले वर्तमान अवस्था छ भने त्यसलाई हामीले 163 मा पुर्याएका छौँ, जसमा 28 रुपियाँ घटेको छ। त्यसकारणले हामीलाई पुरा विश्वास छ यसले समग्र समाधान त होइन, तर तत्कालका निमित्त जनताले, सर्वसाधारणले भोग्नु परेको जुन समस्या छ त्यसलाई पनि यसले केही राहत अवश्य पनि दिन्छ। हामीले त्यो विश्वास लिएका छौँ, सरकारले त्यो विश्वास लिएको छ, हाम्रो मन्त्रालयले त्यो विश्वास लिएको छ र यसको सँगसँगै अब सबैको सहयोग पनि चाहिन्छ र मन्त्रालयले यसको बजार अनुगमनको निमित्त पनि हामी प्रभावकारी ढङ्गले अब बजारमा अनुगमनलाई व्यापक गर्छौँ र परिणाममुखी बनाउँछौँ। पेट्रोलियम पदार्थ र डिजलमा बढ्दो मूल्य वृद्धिका कारण बजारमा सबै पदार्थमा भइरहेको, उपभोग्य वस्तुहरूमा भइरहेको मूल्य वृद्धिलाई अब व्यवसायीहरूले, व्यापारीहरूले पनि तत्काल घटाएर जनतालाई, सर्वसाधारणलाई, उपभोक्तालाई सहयोग गर्नुहुनेछ भन्ने हाम्रो आग्रह छ। हामी सरकार त्यो आग्रह गर्न चाहन्छौँ र यसको साथसाथै हाम्रो मन्त्रालय, गृह मन्त्रालय, स्थानीय तह र प्रदेशका सरकारहरू समेत मिलेर बजार अनुगमनलाई अझ व्यापक गर्ने हाम्रो मन्त्रालयले निर्णय गरेको छ, कार्यविधि बनाइसकेको अवस्था छ अहिलेको संविधान सम्मत ढङ्गले र हामी बजार अनुगमन मार्फत पनि जनताका यी समस्याहरूको समाधानमा, मूल्य नियन्त्रणमा प्रभावकारी ढङ्गले अगाडि बढ्छौँ र यसका बावजुद पनि यदि प्रचलित कानुन, नियम र औचित्यभन्दा बाहिर गएर यदि मूल्य बढेको पाइयो भने हामी त्यसमा अवश्य पनि कानुनतः कारबाहीमा जान्छ नै र यसमा पत्रकार मित्रहरू, सर्वसाधारण उपभोक्ताहरू समेतको पनि सहयोग चाहिन्छ। हामी यो आग्रह पनि गर्न चाहन्छौँ र यो समग्र सहयोगले आखिर जनताप्रति उत्तरदायित्व जुन सरकारको छ, जनताप्रतिको जवाबदेहिता जुन सरकारको छ, हामीले सक्दो सीमाभित्र त्यो जवाबदेहिता का निमित्त हामीले यो निर्णय गरेका छौँ र यो घटेको प्राइस आज राति 12 बजेदेखि लागू हुनेछ र अब यो नै हो अहिले हामीले यहाँ जानकारी दिन चाहेको विषय। उहाँले राज्यका सबै संयन्त्र मिलेर बजार अनुगमन व्यापक गर्ने र अस्वाभाविक मूल्य वृद्धि नियन्त्रण गर्ने जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा 27 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 937 पीसीआर परीक्षणमा 23 जना र 865 एन्टिजेन परीक्षणमा 4 जना गरी 27 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये 13 जना काठमाडौँ उपत्यकाका र अरू उपत्यका बाहिरका छन्। यो सँगै देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 188 पुगेको छ, जसमध्ये 181 जना होम आइसोलेसनमा र 7 जना अस्पतालमा छन्। अस्पतालमा भएका मध्ये 4 जनाको आइसियुमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 16 रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीलाई अस्वीकार गर्ने नेपाल सरकारको निर्णयलाई चीनले प्रशंसनीय भएको टिप्पणी गरेको छ। चीनको विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिङले नियमित पत्रकार सम्मेलनलाई सम्बोधन गर्ने क्रममा नेपालको एसपीपीमा नरहने निर्णयको प्रशंसा गरेका हुन्। रणनीतिक सहकार्यको साझेदार तथा नजिकको छिमेकी मित्रका हिसाबले चीन नेपाल सरकारको निर्णयको प्रशंसा गर्छ। प्रवक्ता वेनबिनले भनेका छन्, नेपालको स्वतन्त्रता, स्वाधीनता, भौगोलिक अखण्डता र तटस्थ तथा संलग्न परराष्ट्र नीतिमा अडिग रहने कुराका चीन सधैँ समर्थन गर्नेछ। साथै क्षेत्रीय सुरक्षा, स्थायित्व र समृद्धिको रक्षाका लागि नेपालसँग मिलेर काम गर्न समेत तत्पर छ। पत्रकार सम्मेलनमा सञ्चारकर्मीले नेपालले एसपीपी अस्वीकार गरेको विषयमा प्रश्न गरेपछि चीनिया विदेश मन्त्रालयका प्रवक्ताले एसपीपीको विषयमा नेपालमा भएको विवादका विषय जानकारीमा रहेको बताएका थिए। विभिन्न राजनीतिक दल र गुट
सरकार, सेना तथा आम नागरिकले एसपीपी सैन्य रणनीति इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको र यो नेपालले लामो समयदेखि अंगीकार गर्दै आएको असंलग्न परराष्ट्र नीति विपरीत हुने रूपमा बुझेका छन्। एमसीसी अनुमोदनका विषयमा यहाँ बहस सुरु भएपछि चीनले अमेरिकाले सदनबाट पारित गर्न दबाब दिइरहेको भन्दै त्यसको विरोध समेत गरेको थियो। त्यसपछि मौन रहँदै आएको चीनका रक्षा मन्त्रीले केही हप्ता अघि मात्रै अमेरिकाले इन्डो पेसिफिक मार्फत चीनलाई घेर्ने रणनीति बनाइरहेको र त्यसले तनाव सृजना भइरहेको टिप्पणी गरेका थिए। उनले उक्त अभिव्यक्ति दिएकै समयमा नेपालमा एसपीपी सम्बन्धी विषयमा चर्चा भएको थियो। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लीग क्लब न्युरोड टिम एनआरटीले मैत्रीपूर्ण खेलमा सङ्कटा क्लबलाई पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार भएको मैत्रीपूर्ण एनआरटीले ए डिभिजन प्रतिद्वन्दी सङ्कटालाई 3-2 गोल अन्तर्गतले हराएको हो। खेलको 15औं मिनेटमा आशिष सुमनले गोल गर्दै सङ्कटालाई अग्रता दिलाएका थिए। पहिलो हाफको इन्जुरी समयमा कप्तान रञ्जित धिमालले गोल गर्दै एनआरटीलाई 1-1 गोलको बराबरीमा ल्याए। खेलको 47औं मिनेटमा मोसेसले गोल गर्दै पुनः सङ्कटालाई 2-1 को अग्रता दिलाए। तर 58औं मिनेटमा स्टेफेन समीरले गोल गर्दै एनआरटीलाई 2-2 को बराबरीमा ल्याए। त्यसपछि खेलको 60औं मिनेटमा दिपेश खलेले गोल गर्दै एनटीआरलाई 2-0 को जित दिलाए। प्री सिजन टुर अन्तर्गत मलेसिया र थाइल्याण्ड भ्रमण अघि एनटीआरले मैत्रीपूर्ण खेल खेलेको हो। एनटीआरले मलेसियामा हुने टुवान याङ टेरुतमा टीवाईटी कप फुटबल प्रतियोगिता खेल्नेछ। यस्तै एनआरटीले थाइल्याण्डमा 3 मैत्रीपूर्ण खेल खेल्ने समेत जनाइएको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। सत्ता गठबन्धनको बैठकले सबै क्षेत्रमा भएको मूल्यवृद्धि तत्कालै नियन्त्रण गर्न सरकारलाई निर्देशन। इन्धनसँगै अन्य वस्तुको भाव घटाउन पनि जोड। नेकपा यसका 6 जनाले ध्यानाकर्षण पत्रमा गरेको हस्ताक्षर फिर्ता। ध्यानाकर्षण पत्रमा मन्त्रीहरूलाई अपराधीको जस्तो व्यवहार गरिएको भन्दै गुनासो। गैरातीदेखि परेको अविरल वर्षाका कारण हेम्जाका 300 भन्दा बढी घर डुबानमा। पहिरोबाट विस्थापितका लागि आमा समूह र सहकारी भवनको प्रयोग गरिँदै। नेपालले एसपीपी अस्वीकार गर्नु प्रशंसनीय रहेको चीनको टिप्पणी। अमेरिकाले इन्डो पेसिफिक मार्फत चीनलाई घेर्ने रणनीति बनाइरहेको धारणा। र शहीद स्मारक ए डिभिजन लीग क्लब न्युरोड टिमद्वारा मैत्रीपूर्ण खेलमा सङ्कटा क्लब पराजित। एनटीआरले थाइल्याण्डमा 3 मैत्रीपूर्ण खेल खेल्ने। हवस् त अहिलेका लागि जी नेपाल एचडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै